माथि माथिका हिमनदी हेर्न जाने हाम्रो समय नभएकाले स्विसहरूले सन् 1956मा क्याङ्जेनमा स्थापना गरेको पनिर चिज कारखानाको छोटो भ्रमणपछि हामी पश्चिमतिर लाग्यौँ। क्याङ्जेनबाट हिमनदीले छाडेको ढुङ्गा माटोको भिरालो पाखाबाट ओह्रालो लागि हिउँ पग्लेर आएको लिरुङ हिमनदी पग्लेर बनेको सानो खोला पुलमाथिबाट तरी लाङटाङ खोलाको उत्तरी किनारा हुँदै पश्चिम लाग्यौँ। जमिन बिस्तारै दक्षिण पश्चिमतिर ओह्रालो हुँदै गएको र गुराँसका होचा पोथ्राले ढाकेको थियो। हामीले माथिल्लो लाङटाङ उपत्यकालाई अन्तिम पटक हेऱ्यौँ। ग्याङसेनको 6397 मिटरको घाम लागेको कुममा सेतो हिउँ टल्केको थियो। शेरगढी 4850 मिटरको अँध्यारो चुचुरोबाट ज्वालामुखीको खरानी जस्तै पहिले घाँसले ढाकेको भिरालो पाखामा गेगर र ढुङ्गाहरू लड्दै आएका थिए अनि क्याङ्जिनको हिमोटको अगाडिपट्टि एउटा बडेमाको ढुङ्गा बौद्ध छोड्देन जस्तो टुक्रुक्क बसेको थियो। लाङटाङ नदी र लिरुङ खोलाको दोभानपछि लाङटाङ नदीलाई भिरालो दक्षिणी पाखापट्टि ठेलेर उत्तरतिर बग्दै आएको हिमोटहरूले बढी फैलिन दिएको छैन। होजा गुराँस चुत्रोका पहेँलो खैरो वा रातो खैरोदेखि खरानी खैरोसम्मका मिश्रित रङका पातहरू भएका पोथ्राहरू बीचबीचमा उभिएका बडे बडे ढुङ्गाहरूको फन्को मार्दै हामी अघि बढ्यौँ। 1 घण्टापछि हामी पशुहरू चल्ने गरेको हिमोटको ढिस्कोमा पुग्यौँ। नजिकै 3850 मिटरको उचाइमा फापरको बारी थियो। उत्तरतिर ठुलो चट्टानको अग्लो भिड थियो र हाम्रा शिरमाथि सुनौलो चिल आकाशमा माथि माथि उड्दै जाँदा उसको छाया पनि दगुरिरहेको थियो। नदीपारी गुराँस र भोजपत्रको जङ्गल दक्षिणी पाटोमा टाँसिए झैँ देखिन्थ्यो। पोथ्रा र झाडीहरू बीचबाट अत्यन्त आनन्ददायी यात्रा भइरहेको थियो, जसको मुनि चाँचर चराहरू शरद ऋतुका पात खोसिरहेका थिए। भोटे कौ र तितुचरी सफा निलो आकाशमा हलुका र तीव्र गतिले उडिरहेका थिए। केही बेरमा हामी बाटाका छेउमा माने लेखिएको 250 मिटर लामो पर्खालमा पुग्यौँ। क्याङ्जेनबाट 2 घण्टाको आनन्दको हिँडाइपछि लाङटाङ गाउँ 3350 मिटरमा पुगियो। करिब 25 घर भएको यो गाउँ हिमनदीले थुपारेको बलौटे ढुङ्गाको अग्लो पाखामाथि रहेको थियो र खोलापारी एउटा गुम्बा थियो। हामीले यहाँ जनसङ्ख्या नियन्त्रण कार्यक्रममा संलग्न एउटा स्वास्थ्य टोली र क्याङ्जेनतिर जान लागेका केही पदयात्री भेट्यौँ। बाटोको छेउमा एउटा होटलमा खाना खाएर खोला ओह्रालो लाग्यौँ। चाँडै नै हामीलाई उपत्यकाको माथिल्लो भागतिर दगुरिरहेको कुहिरोले ढाकिदियो। धुपीका रुखहरू देखिन थाले। हामी उपत्यकाको दक्षिण पश्चिम दिशामा अनेकौं सहायक खोला तरी ओह्रालो लागिरह्यौँ। जमिन बिस्तारै होचिँदै थियो। हामीले चम्की 3261 मिटर र थाङसे 3200 मिटरका धुपी र गुराँसका जङ्गलमा केही बारी र कटेराहरू नागेर गयौँ। जङ्गल बीचको चौरमा हामीले लङ्गुर बाँदरको एक हुल भेट्यौँ। हामीलाई देखेर उनीहरू बिस्तारै अलिक पर गई ठुल्ठुला ढुङ्गा र रुखका आँगामा बसे। उनीहरूका लामो पुच्छरहरू झुन्डिरहेका थिए र काला अनुहारका तिरस्कार भाव झल्किन्थ्यो। अब हामीहरू गोब्रेसल्ला, भोजपत्र र सदाबहार खस्रो मिश्रित जङ्गलभित्र पस्यौँ। लाङटाङ गाउँबाट 7 किलोमिटर तल घोडा तबेला भन्ने ठाउँमा पुग्यौँ, जसको शाब्दिक अर्थ पनि घोडाको तबेला नै हुन्छ। त्यहाँ पहिले सरकारी घोडा तबेला थियो। घोडा तबेला 3048 मिटरमा काठका केही पक्की घरहरू थिए। एक समयमा खम्पा शरणार्थी बस्ने गरेका ती घरमा अहिले लाङटाङ राष्ट्रिय निकुञ्जका गार्डहरू बस्दथे। सन् 1976मा राजपत्रमा व्यवस्था भएको यो निकुञ्जले 1243 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। यस पहाडी क्षेत्रमा कस्तुरी मृग, हिमाली थार, घोरल, कालो भालु र नाउर जस्ता जङ्गली जनावर र सुन्दर समशीतोष्ण जङ्गल पाइन्छन्। घोडा तबेलामा हामी घोगे लिरु 6581 मिटरबाट 5 किलोमिटर मात्र टाढा थियौँ। तापनि उपत्यकाबाट उठेको बाक्लो बादल र अख्ला रुखले गर्दा हाम्रो दृष्टि नजिकको जङ्गलमा मात्र सीमित पारिदिएका थिए। बाँस र उन्युका घना झाडी भएको यो जङ्गलमा खस्रो, गुराँस, रानीसल्ला, गोब्रेसल्लाका रुखहरू पनि थिए। घना हरियाली बीचमा फिरफिरेका पहेँला पातहरू छर्लङ्ग देखिन्थे र बाटोलाई पनि ढाकेका थिए। बाटोमा ओह्रालो लाग्दा हामीलाई छोटो झरीले भेट्यो। सायद हामीलाई सम्झाउन होला, हामी गइरहेको बाटो चिसो समशीतोष्ण जङ्गल अत्यन्त राम्रो ठाउँ थियो। झ्याउ उम्रेका रुखबाट हाँगाबाट पानीका थोपा तप तप गर्दै बाटोका छेउका उनुका पोथ्रा र सिस्नोमाथि खसिरहेका थिए। हामी घोडा तबेलाबाट ओह्रालो लाग्यौँ। सायद यो पुरानो लाङटाङ हिमनदीको जुन अहिलेसम्म 30 किलोमिटर माथि सरिसकेको छ, हिमोटको मुख थियो होला। लाङटाङ खोला ठुल्ठुला ढुङ्गाबाट दक्षिणतिर खसेको छ। यसका किनारमा वनस्पति यति बाक्ला छन् कि कहिलेकाहीँ त खोलाको गर्जन मात्र सुनिन्थ्यो। दिन ढल्न लाग्दा घोडा तबेलाबाट 1 घण्टा ओर्लेपछि हामी जस्ताले छाएको एउटा नयाँ पार्टीमा पुग्यौँ। नदी किनारमा यो अत्यन्त लोभलाग्दो ठाउँ भएकाले हामी यहीँ बास बस्यौँ। मौसम सफा भइसकेको थियो। नदी पारी 4693 मिटर अग्लो भित्तो ठाडै उठेको थियो, जसको तल तलका पाखामा घना मिश्रित जङ्गल थियो।
अनि धेरै भिरालो ठाउँमा जङ्गली बाँस जबरजस्ती उभिएका थिए। झमक्क अँध्यारो भइसक्दा हामी 4 जना प्रहरी नयाँ एउटा घोडा लिएर हामीलाई भेट्न आइपुगे। उनीहरू धुन्चेबाट बिहान हिँडेर स्याब्रोमा नयाँ बनाएको बाटो हुँदै आइपुगेका थिए। उनीहरूले लाङटाङ नदीको दक्षिणतिरको जङ्गलको भाग वर्षाले गर्दा नराम्रोसँग क्षति भएको खबर ल्याए। हामीलाई अरू 2वटा घोडा चाहिने भएकाले प्रहरी जवानहरू घोडा तबेला माथिको चौरतिरबाट खम्पाका घोडा लिन गए। तर 2 घण्टापछि उनीहरू रित्तै हात फर्के, किनकि खम्पाका घोडाहरू उनीहरूको बटारमा बन्दै गएको नयाँ क्याम्पमा मालसामान ओर्लिने काममा व्यस्त थिए, ओसार्ने काममा व्यस्त थिए। भोलिपल्ट सफा र घमाइलो बिहानीमा हामीले लाङटाङ खोलाको चिसो पानीमा नुहायौँ। नदीपारी उकालोमा माथि माथि सदाबहार खस्रो र रानी सल्लाका जङ्गललाई बिहानको कुहिरोले ढाकेको थियो र त्यसलाई हेर्दा चिनिया दृश्यावली लेखिन्थ्यो। क्याम्पबाट हिँड्न लाग्दा खोलाको दायाँ किनारमा ओह्रालो लागेका जङ्गलको बीचबाट मलाई घोडा चढ्नु भन्दा हिँड्न निको लाग्यो। अग्ला रुखहरू बीचबाट लामा लामा सूर्यका किरणका धर्साहरू देखिने जङ्गलमा हिँड्नु असाध्यै रमाइलो थियो। एउटा शेर्पा पथ प्रदर्शक र भरियाको लामो ताँती लिएर हिँडेका फ्रेन्चहरूको एक दल पनि भेटियो। उनीहरू क्याजलिङ गुम्बातिर केही नबोली गइरहेका थिए। मैले बुझ्न सकिनँ उनीहरू ओकालो चढ्दा सास बढेर नबोलेका हुन् वा निर्जन वनको सुन्दरताको आनन्द चुपचापसँग लिइरहेका थिए। 1 घण्टापछि हामी बाटाको छेउमा जङ्गल फडानी गरेर बनाएको सानो झुपडीमा पुग्यौँ र घाममै बसेर खाजा खायौँ। यहाँ खम्पाहरूका घिउका भारी बोकेर तल बट्टा क्याम्पतिर जान लागेका घोडाहरूको हुल देखेर अघिल्लो रात प्रहरीहरूले किन घोडा पाउन सकेनन् भन्ने कुरा छर्लङ्ग हुन्थ्यो। खम्पाहरूले कोर्रा लगाउँदै घोडाहरू दौडाएर हामीले नभेट्ने गरी लगे, नत्र ती घोडा हामीले आफ्नो प्रयोगमा ल्याउन सक्छौँ भन्ने उनीहरूलाई डर थियो। खानापछि हामीले ओह्रालो बाटो हिँड्ने काम चालु राख्यौँ। हामीले लाङटाङ खोलामाथिको काठको पुल 2682 मिटर तरेर सिधा दक्षिणको स्याब्रोतिरको छोटो बाटो पनि समात्न सक्थ्यौँ। तर प्रहरी पथ प्रदर्शकको सल्लाहमा त्यो डरलाग्दो बाटो रोजेनौँ। यसको सट्टा हामी नदीबाट उकालो चढेर पश्चिमतिर लाग्यौँ। नदी पनि पश्चिमतिर नै गइरहेको थियो। हामी जति माथि चढ्दै गयौँ उति नै घना जङ्गलको ठाउँमा घाँसले ढाकेको चौरमा सल्लाका रुख भएको भूभाग आउन थाल्यो। लाङटाङ नदीपारी विपरीत दिशाको उत्तर फर्केको भिरालो पाखो सल्ला र धुपीसहितको हरियो चौर लगातार बढ्दै चालाङपाटी 3669 मिटर लेकसम्म पुगेको थियो। नदीमाथिको घाँसे पाखो र नाङ्गा ग्रानाइट चट्टानको भागबाट पश्चिमतिर हामी 300 देखि 450 मिटरसम्म अघि बढ्यौँ। अग्लो बाटोमा 5 किलोमिटर पार गरेपछि भिराला पाखा सम्माएर बारी बनाएको र झुरुप्प घरहरू भएको स्यार्पा गाउँ 2590 मिटर पुग्यौँ। गाउँको नाम स्यार्पा गाउँ भए तापनि बासिन्दा चाहिँ तामाङ थिए। गाउँलेहरू हिउँदे बाली लगाउने तर्खरमा जुटेका थिए। तामाङको घरमा चिया खाएर हिँडियो। बाटो पश्चिमतिर उकालो चढी अग्लो डाँडामा पुग्यो। अर्को डाँडा 3895 मा पुगे हामीले छेउछाउको ग्रामीण प्रदेश हेरौँ। नजिकै दक्षिणमा लाङटाङ खोलापारी तामाङ गाउँ स्याब्रो 2194 मिटरमा देख्न सकिन्थ्यो। घरहरू एकमाथि अर्को गर्दै जोडिएर एउटा साँगुरो डाँडामा लहर 150 मिटरसम्म गएका थिए र यसभन्दा माथि सल्ला र धुपीका वन थिए। दक्षिण पश्चिमतिर भोटेकोसीको गहिरो उपत्यका र नदीपारी जर्सा डाँडा थियो। लाङटाङका अल्गला खर्कबाट झरेका भेडा र बाख्राहरू हामीभन्दा माथिका पाखा भित्तामा चरिरहेका थिए। एउटा सजिलो पाखामा करिब 300 मिटर ओह्रालो झरेपछि मिश्रित जङ्गलमा पस्यौँ। बाटो खस्रो, रानीसल्ला र गुराँसको जङ्गल हुँदै अझ तल झर्यो। हामी भोटेकोसीको दायाँ किनारमाथि अग्लो पाटोमा बसेका तामाङहरूको गाउँ खङजङ पुग्यौँ। असाध्यै राम्ररी कुँदिएका काठका झ्याल भएका घरमा उक्लिएर हामीले छ्याङ्ग्रा उसिनेको आलु खायौँ। कलिला गहुँ बालीले गर्दा गाउँका बारी हरिया देखिन्थे। पश्चिममा भोटेकोसी पारी चिलिमी खोलामाथि काला बादलहरू झुन्डिरहेका थिए। खाङजोङमा 1 घण्टा बसेर थकाइ मेटी अलिअलि सल्ला रुख भएको धेरै भिराला घाँसे पाखाबाट हामी अन्तिम ओह्रालो ओर्लिन थाल्यौँ। हामी 1210 मिटरको उचाइमा रसुवा जाने मूल सडक भेटेर भोटेकोसी र लाङटाङ खोलाको दोभानबाट दक्षिणमा स्याब्रो बेसीतिर मोडियौँ। स्याब्रो बेसी 1249 मिटरमा बाटाका ठूला ढुङ्गाका अनेकौं छोर्तेन र गाउँको उत्तरी प्रवेशद्वारमा प्रवेश स्थलमा प्रवेशद्वार थिए। घर र बारीहरू नदीको दोभानमाथि अग्ला टारमा थिए। 2 लहर घरहरू रसुवागढी र तिब्बत जाने बाटाका छेउमा थिए। 2 दशक अगाडि 5000 भारीभन्दा बढी चामल तिब्बततिर र नुन तथा ऊन नेपालतिर वर्षेनी यही स्याब्रो बेसी भएर आउने जाने गर्दथे। तर व्यापार घट्दै गएपछि पुराना पार्टीहरू पोल्ने सिस्नोको झ्याङले छोपिँदै गए र गाउँका छोर्तेनहरूको हेरचाह पनि हुन छाड्यो। यो गाउँ लाङटाङ खोलाको पुरानो झोलुङ्गे पुल र भोटेकोसीको नयाँ पुलको
बीचको मूल सडकमा फाइदाजनक ठाउँमा छ। तिब्बती शरणार्थीहरूको बसोबास केन्द्र रहेको यस ठाउँमा तिब्बती हस्तकला केन्द्र र विद्यालय पनि छन्। यहाँको एक मात्र लज खम्पा शरणार्थीहरूले चलाएका थिए। लजमा हामीले खम्पाका घोडा भेट्यौँ। हामी पनि राति यसै लजमा बस्यौँ। उनीहरूका मूल्यवान सामान बोकेका घोडा हामीले जबरजस्ती लैजाने डरले भोलिपल्ट बिहान हामी उठ्न नपाउँदै उनीहरू आफ्नो घोडा लिएर गइसकेका थिए। भोलिपल्ट तिब्बती शरणार्थी हस्तकला केन्द्रमा केही बेर घुमेपछि लाङटाङ खोलामाथिको फलामको पुरानो झोलुङ्गे पुल तरेर हामी स्याब्रोबेसीबाट अघि बढ्यौँ। पुल भएको ठाउँबाट एउटा साँगुरो गोरेटो पूर्वतिर उकालो लागि अग्लो डाँडामा रहेको स्याब्रोबेसी लाग्थ्यो। हाम्रो बाटो भोटेकोसीलाई फुलुङ डाँडा र जर्सा डाँडा बीचको साँगुरो गल्छीमा साँगुर्याउने ठुल्ठुला भिर पहराको छेउ हुँदै हाम्रो बाटो नदीको देब्रे किनारतिर अघि बढ्यो। यो त्यही गल्छी थियो जहाँ गोर्खाली फौजले सन् 1792 को जुन महिनामा किरोङ र रसुवागढीबाट पछि हटेर आफ्नो प्रतिरक्षात्मक ठाउँ बनाएका थिए। तर पूर्वी फुलुङ डाँडाबाट ठुलो चिनिया फौजले एक छेउबाट हमला गरेकाले उनीहरूले अझ दक्षिणमा पर्ने धुन्चेसम्म हट्नु परेको थियो। हामीहरूले चाहिँ गल्छी हुँदै गएको घाँसे पाखा नागेर अघि बढ्ने भिरको मोहडा काटेर बनाएको साँगुरो गोरेटो छिचोल्नु पर्यो। त्यस पछाडि लामो घाँसे पाखो छिचोलेर हामी सानो धानखेत भएका ठाउँमा पुग्यौँ। एउटा सानो खोलामाथि 150 मिटर ठाडै उकालो चढेपछि हामी तामाङहरूको सानो गाउँ मुङ्गामा आइपुग्यौँ। नदीको करिब 550 मिटर माथि गाउँको टुप्पामा रहेको चौताराबाट उत्तर र पश्चिमको भव्य दृश्य देखिन्थ्यो। लाङटाङ लिरुङ र यसको पश्चिमी पार्श्ववर्ती घेङ्गेलिरु 6581 मिटर भोटेकोसीतिर ठाडै ओह्रालो झर्ने जङ्गलले ढाकेको डाँडामाथि उत्तर पश्चिमतिर उठेर गएका थिए। जर्सा डाँडाभन्दा पर टाढा उत्तर पश्चिमी क्षितिजमा ससाना हिमचुचुराका सिमानाका पर्वत श्रेणीमा देखिन्थे। ठिक पश्चिमतिर गल्छीपारी सिया र ग्रेको अग्ला खेतबारी अप्ठ्यारोसित अडिएका देखिन्थे। पूर्वतिरका डाँडाहरू अझै पनि निला जङ्गलको छायामा थिए भने पश्चिमपट्टिका घाम लागेका भिराला पाखामा गाउँ बस्ती खेतहरू र चौरलाई जोड्ने अनेकौं गोरेटाहरू यस ठाडो उकालोबाट चारैतिर फैलिएका देखिन्थे। सल्लाघारी र घाँसे भिरालो पाखा नागेर हामी त्रिशुली उपत्यकाको धान उब्जनी हुने सबैभन्दा उत्तरी सीमा भारखु पुग्यौँ। भारखु निकै ठुलो तामाङ गाउँ थियो। ढुङ्गाका गाह्रो र काठका छाना भएका पक्की घरहरू थिए। झ्यालहरू राम्ररी बुट्टा काटिएका थिए। हरियो गाउँबारी बीचमा प्रत्येक घरमाथि सेता ध्वजा फहराइरहेको दृश्य अत्यन्त चित्रमय देखिन्थ्यो। घर छेउछाउका बगैँचामा प्रशस्त स्याउका बोट थिए। शरद ऋतुमा पात झरेका स्याउको बोट उभो फर्केका कुचो जस्तो देखिन्थ्यो। राष्ट्रिय पञ्चायत सदस्य दावा फिन्जौका साला तथा राष्ट्रिय पञ्चायत भूतपूर्व सदस्य सोनाम छेवाङको घरमा हामीले बिहानको खाना खायौँ। ती दुवैजना धुन्चे गएका थिए तर सोनामकी पत्नीले हाम्रो राम्रो सत्कार गरिन्। स्याब्रोबेसीको तलको साँगुरो गल्छी र खङजुङको लामो उकालो हिँड्नु नपरोस् भनेर भारखुबाट सिधा फुलुङ डाँडामाथि स्याब्रो र लाङटाङसम्म नयाँ घोरेटो बनाइएको थियो। प्रहरी गार्डहरू हामीलाई भेट्न आएको बाटो यही थियो। बिहानको खानापछि हामी धुन्चेका लागि प्रस्थान गऱ्यौँ। सुक्खा सल्लाघारीबाट गोरेटो दक्षिणतिर लाग्यो। डाँडाको एउटा कुनाबाट बाटो मोडिएपछि धुन्चेका फाँटिला बारीहरू देखिए। सन् 1973 मा मालपोत कार्यालय भवनको मात्र टिनको छाना थियो, तर अहिले करिब 1 दर्जन घरका टिनका छानाहरू टल्किरहेका थिए। भोटेकोसी अब त्रिशुली भइसकेको थियो। भोटेकोसीको सेतो रिबन सेतो बादल ओढेका निला डाँडाका बीचबाट घुम्दै उज्यालो भएर दक्षिणतिर बगिरहेको थियो। मुख्य उपत्यका पारी पश्चिमतर्फतिर पूर्व फर्किएको भिरालो पाखो तल त्रिशुली नदीसम्म पुगेको पाखामाथि हाँक गाउँ 1981 मिटर थियो। पुरानो भनाइअनुसार पृथ्वीनारायण शाहले भुटानका धर्मराजालाई स्वयम्भूनाथ मन्दिरको सञ्चालनका लागि जमिन अनुदान स्वरूप दिएका गाउँहरूमध्ये यो तामाङ गाउँ पनि एउटा थियो। त्रिशुली खोलाको उत्तरी पाखाबाट हुँदै हामी सल्लाह र गुराँसघारी बीचबाट पूर्वतिर मोड्यौँ र 4 वर्ष पहिले दावा फिन्जो स्याउरिएर मलाई भेट भएको चौतारामा पुग्यौँ। चौताराको ठिक उल्टोपट्टि सरकारी बागवानी फार्म थियो। यो फार्म पहिलेभन्दा बढी हरियो देखिन्थ्यो अनि भवनहरू पनि धेरै बनेका थिए। केही बेरसम्म चौतारामा आराम गरेर ठाडो खोलाको किनारै हामी एउटा गल्छीमा झर्यौँ। पुल छेउमा हामीले पहिले देखेका ठुला लेकाली चाँपका रुख काटिसकेका थिए, सायद पुल बनाउनका लागि होला। त्रिशुली खोलाको नयाँ पुल तरेर बागवानी फार्म नागी ढुङ्गाका ठुल्ठुला अनेकौं छोर्तेनको लहर लागेको र ढुङ्गा छापिएको बाटो हुँदै धुन्चे 1950 मिटरतिर उकालो लाग्यौँ। धुन्चेमा अहिले धेरै नयाँ भवनहरू, सरकारी कार्यालयहरू र कर्मचारीहरू थिए। यस ठाउँका लागि हालसालै दैनिक 41,500
96 लिटर क्षमताको खानेपानी योजना तयार भएको थियो। पसलहरू पनि धेरै भएका थिए। सन् 1973मा मैले सिङ्गुम्बामा भेटेका थकाली लामा रिन्जिन दोर्जे व्यापार र नाफा गर्ने व्यापारी स्वभाव त्याग्न नसके अहिले धुन्चेको सबैभन्दा ठुलो किराना पसलका सम्पन्न व्यापारी भएका थिए। दावा फिन्जोले हामीलाई यहाँ स्वागत गरे। उनले ठुलो भवन बनाइसकेका थिए र केही सरकारी कार्यालयले घर भाडामा लिनका लागि उनीसँग सम्पर्क गरिसकेका थिए। यस जिल्लाका बोजाकुण्डाका राष्ट्रिय पञ्चायतका अर्का भूतपूर्व सदस्य लायोल तामाङ धुन्चेमा एक पर्यटक लज खोल्ने योजना गरिरहेका थिए। धुन्चेमा 2000 भन्दा बढी पर्यटकहरू हरेक वर्ष भ्रमण गर्दछन्। जिल्ला शिक्षा अधिकारी दिलदास थापालाई भेटेर मलाई विशेष खुसी लाग्यो। अघिल्लो पटकको भ्रमणमा आउँदा मैले उनलाई विद्यालय निरीक्षकका रूपमा भेटेको थिएँ। मैले उनलाई सबैभन्दा पहिला सन् 1962मा धम्पोसमा एकजना कर्तव्यनिष्ठ शिक्षकका रूपमा चिनेको थिएँ। त्यहाँ उनले केटीहरूका लागि साक्षरता कार्यक्रम लागू गरेका थिए र त्यसैको नतिजा उत्साहप्रद देखा परेको थियो। अर्कोपल्ट मैले उनलाई भेरी नदीको नजिकै दुनै नजिकै डोल्पोमा विद्यालय निरीक्षकका रूपमा काम गर्न आफ्नै पत्नीसहित काठमाडौँबाट जान लाग्दा सन् 1966मा भेटेको थिएँ। साँझमा उनले हामीलाई पहिले विद्यार्थीलाई छात्रवृत्ति दिएर पनि काठमाडौँका बोर्डिङ स्कुलमा पढाउन सामना गर्नु परेका कठिनाइहरू र उनी घरमा पुग्दा अभिभावकहरूले आफ्ना बच्चा लुकाउने गरेको कुरा सुनाए। अहिले भने अभिभावकहरूले छोराछोरी काठमाडौँ पठाइदेऊ भनेर हैरान पारेका थिए। सन् 1973मा 17 जना विद्यार्थी भएको धुन्चेमा अहिले एउटा माध्यमिक विद्यालय चलिरहेको थियो। विकासको मूल शिक्षा नै हो भन्ने दिलदासमा गहिरो विश्वास थियो। यस्तो दुर्गम र पिछडिएको जिल्लामा उनी आफ्नो प्रयासको प्रतिफल देखिनु सन्तोष लाग्ने कुरा थियो। 3वटा घोडा लिएर हामी धुन्चेबाट नोभेम्बर 2 तारिकका दिन सबेरै हिँड्यौँ। हामी बोकाझुन्डा 1920 मिटरबाट अघि बढ्दा आकाश कालो बादलले ढाकेको थियो। मैले सन् 1973मा आउँदा मुस्किलले पार गरेको पहिरोलाई उत्तिसका भर्खरका रुखहरूले रोकेका थिए, तर अरू ठाउँमा नयाँ पहिरो गएको देखिन्थ्यो। बोकाझुन्डाको बाटैमा अहिले एउटा चिया पसल थियो र मानिसलाई बहुतै फर्काइ लगाएका स्याउका बोटले फल दिन थालेका थिए। कुहिरो दगुरिरहेको जङ्गलमा घोडा दौडाउँदै हामी ग्राङमा आइपुग्यौँ। 1859 मिटर, जहाँ हामीलाई महिला प्रधान पञ्चले सडक छेउको आफ्नो चिया पसलमा चिया र उसिनेको अन्डा खुवाइन्। त्यसपछि हामी फालेक 1767 मिटर र हाँडीफोरा 1708 मिटरमा पुग्यौँ। यहाँ माथिका खर्कबाट भेडा बाख्राका बथानहरू बारी मल्न ल्याइएका थिए। केही बेरमा हामी राम्चे 1790 मिटर पुगी 1973मा पासाङ गोपरमा र मैले बास बसेको बाटो छेउको पसलमा बिहानको खाजा खायौँ। पसलका मालिक सरकारी ऋणको मद्दत लिई पसललाई पर्यटक लजमा परिणत गर्ने योजना गरिरहेका थिए। अब यस अगाडिको बाटो ओह्रालो थियो। हामीले पहिलेको यात्रा हामीलाई ठुलो झरीले नित्रुक्क भिजाएको गहिरो गल्छीमा अहिले ठुलो पहिरो गएको थियो। अगाडिको ग्रीष्म ऋतुको हाम्रो भ्रमणमा हामीलाई चकित पार्ने अनेकौं झरनाहरू अहिले सुक्खा थिए। अरू दक्षिणमा त्रिशुली बजारतिर बेलुकाको घाममा जलाशयको पानी उज्यालोसँग टल्किरहेको थियो। हामी मोटर र गेस्ट हाउसको सुसज्जित कोठाको सुविधा पाउनका लागि हतार ओह्रालो लाग्यौँ। चाँडै नै हामी बेत्रावतीमा उष्ण उपत्यकामा ओर्ल्यौँ। फ्रेन्च पर्यटकहरूको एक दल फलाङ्गो खोलाको उत्तरी किनारामा झोलुङ्गे पुल छेउ पाल हालेर बसेको थियो। बेत्रावती पुल तरेर हामीले घोडा सहिस र प्रहरी रक्षकलाई बिदाबादी गऱ्यौँ र हामीलाई पर्खेर बसेको ल्यान्ड रोभर चढेर त्रिशुली बजारमा सरकारी गेस्ट हाउस पुग्यौँ। भोलिपल्ट बिहान हामी बटार 657 मिटरको टारमा गयौँ। यो सुक्खा भूमिमा अहिले त्रिशुली नदीको पानी बिजुलीद्वारा चल्ने पम्पले तानेर जताततै सिँचाइ कुलोद्वारा बाँडिएको थियो। रातो माटो भएको नदी छेउको यस टारमा हामी पूर्वतिर ओर्ल्यौँ र तादी खोला तरेर अहिले अलपत्र लगाइसकेको साँघुरो सडक भएर काठमाडौँतिर लाग्यौँ। घुमाउरो र बाङ्गोटिङको बाटो रानीपौवा हुँदै ककनी छेउको भन्ज्याङ पार गरी बालाजुमा ओर्ल्यौँ। लाङटाङ र त्रिशुली उपत्यकाको हाम्रो यात्रा छोटो थियो, तर लेकालीदेखि उष्ण प्रदेशसम्मको सम्पूर्ण झल्को यसमा पाइन्थ्यो र यी दुर्गम उपत्यकाहरूमा परिवर्तनका केही सङ्केतहरू देखा परेका थिए। धन्यवाद।